नमस्कार अनि स्वागत छ कार्यक्रम सीएमडब्ल्यू अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म हुँ शिवल लम्साल र यो हो कार्यक्रम अपराध र अपराध विरुद्धको अभियान। समाजमा हुने सबै खाले अपराधिक घटनाहरूमध्ये केही त्यस्ता विशेष खाले अपराधिक घटनाहरूलाई हामीले यस कार्यक्रममा समेट्ने गर्छौँ र देखाउँछौँ तपाईहरूलाई। आज पनि हामीले एउटा घटनालाई मसिनोसँग चिरफार गरेर उपस्थित भएका छौँ। नेपालको सुदूरपश्चिम अर्थात् प्रदेश नम्बर 7, त्यो पनि राजधानी धनगढीबाट 2 जना प्रहरीहरू सीमावर्ती क्षेत्रमा गस्ती गर्न निस्कन्छन्। तर निस्केको गस्ती टोली कहिल्यै फर्केन, गयो कहाँ? हेर्नुहोस् यो रिपोर्ट। गस्तीमा निस्केका 2 प्रहरीको जीवन नै अस्थायी। सुदूरपश्चिम प्रदेशको राजधानी सहर धनगढी संघीयता लागू हुनु अगावै चर्चित यो सहरलाई संघीयताले प्रदेशको राजधानीको रूपमा नयाँ परिचय पनि थपियो। भारतीय सीमासँग नजिक रहेकाले पनि यो सहर सिङ्गो नेपालकै लागि विशेष छ। तर यही सहरमा यस्तो घटना भयो जुन कल्पना भन्दा बाहिरको थियो। ऐतिहासिक सहर धनगढी अनि यही भएको अकल्पनीय घटनाले देख्ने सुन्ने सबैलाई त्रसित बनाएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 12 मा पर्छ जुगेडा। यस क्षेत्रका नागरिकलाई सुरक्षा प्रदान गर्न स्थापना गरिएको हो यो प्रहरी चौकी। नजिकै छ मोहना नदी, यस क्षेत्रकै प्रख्यात नदी हो यो। यही नदी किनारमा देखिएको यो भिड हेर्नुहोस् अनि यी शोकाकुल मानिसहरूलाई हेर्नुहोस्। यो 2077 साल कार्तिक 2 गते बिहानको दृश्य हो। हेरिसकेपछि अब अनुमान लगाउन गाह्रो छैन, यहाँ पक्कै केही दुखद घटना भएको छ। घटना कार्तिक 1 गते रातिको हो। सीमा क्षेत्रमा हुने तस्करीमा जुगेडा प्रहरी चौकीले निगरानी गरिरहेको थियो। रातिको समयमा तस्करी हुने प्रहरीको निष्कर्ष थियो। राति 8 बजे गस्तीमा निस्केका जुगेडा प्रहरी चौकीका प्रमुख प्रहरी सहायक निरीक्षक गोविन्द विक र प्रहरी जवान रामबहादुर साउद मध्यरात अगावै फर्किनु पर्ने थियो। तर न उनीहरू फर्किए न सम्पर्कमा नै आए। अब यो घटनामा चाहिँ 2 जना प्रहरी कर्मचारी मारिएको पुष्टि भएको छ र 2 जनाको लास पनि बरामद भइसकेको अवस्था छ र साथसाथै यसमा संलग्न दोषीहरूलाई पनि हामीले कानुनको दायरामा ल्याइसकेका छौँ। यो चाहिँ घटना हेर्दाखेरि तस्करहरूले चाहिँ सामानहरू तस्करी गरेर पारी लैजान, यो यहाँबाट चाहिँ मटर तस्करी गरेर चाहिँ पारी लैजान लिएर गएको र त्यहाँ एम्बुसमा बसेको प्रहरी कर्मचारीहरूले चाहिँ रोक्न खोज्दाखेरि 81 प्रहरीमाथि चाहिँ आक्रमण गरेर निर्घात रूपले चाहिँ आक्रमण गरेर चाहिँ हत्या गरेको चाहिँ देखिन्छ र हत्या गरिसकेपछि खोलामा लगेर लासलाई फालिदिएको अवस्था देखिन्छ। र यसको चाहिँ हामीले घटनाको सूचना पाउन साथ अनुसन्धान प्रक्रिया अगाडि बढाएर त्यसमा संलग्न भएका मान्छेहरूलाई चाहिँ कानुनको दायरामा ल्याएर अनुसन्धान प्रक्रिया अगाडि बढाइसकेका छौँ। गस्तीमा गएका प्रहरीहरू नै सम्पर्कविहीन भएपछि प्रहरीले केही अनिष्ट भएको हुन सक्ने आशंका गर्यो। जुगेडादेखि मोहना नदी किनारसम्म प्रहरीले नजर पुर्यायो। केही व्यक्तिहरूलाई पक्राउ गरेपछि केही संकेत पाएको प्रहरीले मोहना नदीमा खोजी कार्य सुरु गर्यो। तस्करीको निगरानीमा निस्केका 2 प्रहरी तस्करको शिकार बनिसकेका थिए। जब मोहना नदीमा असै बिकको शव फेला पर्यो, प्रहरीको आशंका यथार्थमा परिणत भयो। बिकले चढ्ने 5258 प 5284 नम्बरको मोटरसाइकल शव भेटिएको स्थानदेखि 2.5 किलोमिटर पश्चिमतर्फ फेला पर्यो। तर विकसँगै गस्तीमा गएका प्रहरी जवान साउदको अवस्था भने
अझै टुङ्गो लागेन। असै बिकको शव फेला परिसकेको अवस्थामा साउदलाई जिउँदै फेला पार्ने सम्भावना टरिसकेको थियो। 2 दिनको लगातार खोजीपछि खाल्डोमा गाडिएको अवस्थामा साउदको पनि शव फेला पर्यो। जुगेडा कटानी एरियामा भारततर्फ गोरु गाडामा डबलपमा मोटर तस्करी गरिरहेको अवस्थामा फेला पारी नियन्त्रणको लिने क्रममा तस्करहरूको समूहले 2 जनालाई धारिलो हतियार प्रयोग गरी हत्या गरिएको र सो हत्या गरेको शवलाई मोहना नदीमा फालेको अवस्थामा मिति 2077 7 2 गते अन्दाजी बिहान 9 बजेर 7 मिनटतर्फ फेला परेको र प्रहरी जवान रामबहादुर साउदको लास मिति 77 7 4 गते बिहान अन्दाजी 10:25 बजे सोही मोहना नदीमा फेला पारेको यहाँलाई अवगत नै छ। पर्कु भन्ने रोहित राणा, राजेन्द्र राणा, चोर भन्ने सुरेश राणा, गब्बर भन्ने राजकुमार राणा, रामविनाश राणा, टल्लु भन्ने दलराम राणा, रोहित राणा, गोपाल भन्ने राम राणा र राजीव गुप्तालाई पक्राउ गरी कर्तव्य ज्ञान मुद्दामा आवश्यक अनुसन्धान पश्चात सम्मानित कैलाली जिल्ला अदालतको मुद्दामा पेश गरिएको पनि यहाँलाई अवगत नै छ। हराएका दुवै प्रहरीको शव फेला पारिसकेपछि प्रहरीले उनीहरूको हत्याको कारणको खोजी गर्न थाल्यो। कारण खोज्दै जाँदा संलग्न व्यक्तिहरू पनि पत्ता लाग्ने प्रहरीको अनुमान थियो। तस्करीमा संलग्न व्यक्तिहरूले नै आफ्ना 2 प्रहरीको हत्या गरेको निष्कर्ष सहित जिल्ला प्रहरी कार्यालय र प्रदेश प्रहरी कार्यालयले अनुसन्धान थाल्यो। गस्तीमा निस्केको प्रहरी फर्केन। नफर्किसकेपछि प्रहरीको प्रारम्भिक अनुसन्धानले भन्यो उनीहरूको हत्या भइसक्यो। अर्थात् हत्या भएको ठहर भेटिएका शवहरूले पनि गरे। तर कहाँ कसरी कसले गर्यो हत्या देखाउनेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेड। हामी चर्चा गरिरहेका छौँ सुदूरपश्चिम अर्थात् धनगढीमा भएको प्रहरी हत्याकाण्डका बारेमा। प्रहरीको प्रारम्भिक अनुसन्धानले तस्करहरूले नै गस्तीमा निस्केका प्रहरीहरूको हत्या गर्यो भन्ने ठहर गर्यो। तर तस्कर को हुन् तिनको खोजी प्रहरीले कसरी गर्यो हेर्नुहोस् यो रिपोर्ट। मोहना नदी किनारको बाटो प्रयोग गरेर हुने तस्करीलाई प्रहरीले पहिल्यैदेखि नियालिरहेको थियो। तस्करहरूले सक्रियता बढाउँदै जाँदा प्रहरीले पनि आफ्नो सक्रियता बढाउँदै लग्यो। तस्करी नियन्त्रणकै लागि जुगेडामा प्रहरी चौकी स्थापना गरिएको हो। तर प्रहरीलाई छक्क्याउँदै तस्करी गर्ने क्रम भने रोकिएन। रात छिप्पिएपछि तस्करहरू सक्रिय हुने सूचना प्रहरीले पाएको थियो। त्यसैले प्रहरी सहायक निरीक्षक बिक र प्रहरी जवान साउद रातिकै समयमा निगरानीका लागि निस्किएका थिए। अघिल्ला गस्तीहरूबाट सकुशल फर्किने बिक र साउद यसपालि भने कहिल्यै नफर्किने गरी गए। आफ्नै 2 कर्मचारीलाई तस्करले शिकार बनाएपछि सक्रिय बनेको प्रहरीले व्यापक खानतलासी र खोजी अभियान चलायो। केही दिनकै बीचमा 16 जनालाई पक्राउ गरी केरकार गर्न थाल्यो। अनि खुल्यो घटनाको रहस्य। अनुसन्धानमा चाहिँ मुख्य योजनाकार पनि यही व्यक्ति हुनुहुन्छ, उहाँले नै गरे चाहिँ र उहाँले नै अरू मान्छेहरूलाई बोलाएर त्यो जुन सामान लगेको थियो मोटर लगेको थियो त्यो तस्करी गर्ने बेलाको मुख्य चाहिँ योजनाकार पनि वही र त्यो घटनाको क्रममा मुख्य अब सबैभन्दा पहिला घटनालाई चाहिँ त्यो घटना सिर्जना गर्ने अवस्था पनि भयो। त्यही भएर मुख्य अभियुक्तको रूपमा हामीले चाहिँ सम्मानित जिल्ला अदालतमा चाहिँ आवश्यक अनुसन्धान पश्चात आजमा कैद सहितको मुद्दा पेश गरियो। पहिलो चरणमा पक्राउ परेका 16 जना मध्ये 7 जना दोषी देखिए। 7 जनालाई पत्रकार सम्मेलन नै गरेर प्रहरीले सार्वजनिक गर्यो। पहिलो चरणमा पक्राउ पर्नेमा धनगढी 10 का 31 वर्षीय पङ्कु भनिने रोहित राणा, 20 वर्षीय राजेन्द्र राणा, 30 वर्षीय चोर भनिने सुरेश राणा, 25 वर्षीय गब्बर भनिने राजकुमार राणा, वर्ष 22 को रामविनाश राणा, 29 वर्षीय टुल्लु भनिने दलराम राणा र वडा नम्बर 11 बस्ने 25 वर्षीय गोपाल भनिने रामगोपाल राणा रहेका छन्।
भन्साको रासुहरू पनि बढेको छ, लक्ष्यभन्दा बढी छ, सबै कुरा छ। त्यही पनि तस्करले कुनै न कुनै रूपमा चाहिँ पुलिसको आँखा छलेर चाहिँ लिएर जाने प्रयास गर्छन्। त्यो कुरालाई अझ हामी कडाइका साथ अहिले पनि कडा गरिरहेछौँ, अझ कडाइका साथ चाहिँ गर्छौँ। त्यही कडा गर्दाखेरि अलिकति प्रहरीको जनशक्ति कम भएको अवस्थाले गर्दा यो अवस्था सिर्जना भयो। त्यो हुन नपाउने हामी व्यवस्था पनि गर्छौँ। पक्राउ परेका यी 7 जना फरिया मात्र हुन्न, यिनीहरूका नाइके अझै फेला परेन। प्रहरीले मुख्य नाइकेसहित अझै केही व्यक्ति फरार रहेको भन्दै खोजी तथा अनुसन्धानलाई थप तीव्रता दियो। निरन्तरको खोजीका कारण झन्डै 1 महिनापछि प्रहरीले धनगढी उपमहानगरपालिका 10 चकमलीका 34 वर्षीय सुकबहादुर राणा भनिने अमर राणालाई पक्राउ गर्यो। धनगढी उपमहानगरपालिका 19 फुलबारीबाट पक्राउ परेका राणा नै यस घटनाका मुख्य अभियुक्त हुन्। दुई प्रहरी हत्याकाण्डका मुख्य अभियुक्त राणा लामो समयदेखि भारतको बनकट्टी र सलिया पारबाट नेपालमा अवैध सामान भित्र्याउने र नेपालबाट अवैध रूपमा भारत सामान पठाउने कार्यमा संलग्न रहेको प्रहरी अनुसन्धानमा खुलेको छ। प्रहरीभन्दा तस्करहरू बलियो भएपछि प्रहरीहरूको हत्या भएको ठहर प्रहरीले मात्रै गरेन, आम सर्वसाधारणले पनि गरे। कमजोर प्रहरी भएको कारणै 2 प्रहरीको ज्यान गएको तथ्य सार्वजनिक भयो। सार्वजनिकसँगै प्रहरीले केही तस्करका भरियाहरूलाई समाए, तर मुख्य तस्करलाई समाउन सकेन। त्यस पछाडि प्रहरीले के गर्यो देखाउनेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW-मा। हामी चर्चा गरिरहेका छौँ सुदूरपश्चिममा भएको प्रहरी हत्याकाण्डका बारेमा। केराउ तस्करहरूले प्रहरीको हत्या गरे। प्रहरीले तस्करको नाइकेसहित सबैलाई समायो, तर यति बेला सुदूरपश्चिमको धनगढी बजार अहिले पनि त्रासमा बाँचेको छ। हेर्नुहोस् यो रिपोर्ट। गस्तीमा गएका प्रहरीको नै हत्या हुनु चान्चुने कुरा होइन। देश र जनताको सुरक्षामा खटिएका प्रहरीहरू नै कति असुरक्षित छन् भन्ने प्रश्न पनि यस घटनाले उजागर गरेको छ। सीमा क्षेत्र त्यसै पनि संवेदनशील मानिन्छ। तस्करले प्रयोग गर्ने बाटो सहज हुँदैन, अनि रातिको समयमा असहज बाटोमा जम्मा 2 जना प्रहरी मात्रै जानु कतिको उचित थियो? सिङ्गो प्रहरी संगठनमाथि उब्जिएको प्रश्न हो यो। लामो अनुसन्धानपछि प्रहरीले सार्वजनिक गरेको घटना विवरण अनुसार तस्करहरूले धारिलो हतियार प्रयोग गरी 2 प्रहरीको हत्या गरेका थिए। तस्करहरूको निगरानी गर्न झाडीमा लुकेर बसेका बेकर र साउद तस्करहरूकै नियन्त्रणमा परे। तस्करहरूले प्रलोभन देखाए, बिकले मानेनन्। बदलामा पहिले साउदको टाउकोमा तस्करहरूले लाठी प्रहार गरी पिस्तोल झिकेर फायर खोल्ने तयारी गर्दै गर्दा असै बिकको घाँटी रेटियो। एकसाथ 2 जनाको हत्या गरियो र फालियो। तस्करहरूले गोरुगाडमा लगेको 50 बोरा अर्थात् अन्दाजी 25 क्विन्टल केराउ सीमा पार गराउने क्रममा बेकर साउद मारिए। अब यो घटनामा चाहिँ 2 जना प्रहरी कर्मचारी मारिएको पुष्टि भएको छ र 2 जनाको लास पनि बरामद भइसकेको अवस्था छ र साथसाथै यसमा संलग्न दोषीहरूलाई पनि हामीले कानुनको दायरामा ल्याइसकेका छौँ। यो चाहिँ घटना हेर्दाखेरि तस्करहरूले चाहिँ सामानहरू तस्करी गरेर पारी लैजान, यो यहाँबाट चाहिँ मटर तस्करी गरेर चाहिँ पारी लैजान लिएर गएको र त्यहाँ एम्बुसमा बसेको प्रहरी कर्मचारीहरूले चाहिँ रोक्न खोज्दाखेरि 81 प्रहरीमाथि चाहिँ आक्रमण गरेर निर्घात रूपले चाहिँ आक्रमण गरेर चाहिँ हत्या गरेको चाहिँ देखिन्छ र हत्या गरिसकेपछि खोलामा लगेर लासलाई फालिदिएको अवस्था देखिन्छ। र यसको चाहिँ हामीले घटनाको सूचना पाउन साथ अनुसन्धान प्रक्रिया अगाडि बढाएर
त्यसमा संलग्न भएका मान्छेहरूलाई चाहिँ कानुनको दायरामा ल्याएर अनुसन्धान प्रक्रिया अगाडि बढाइसकेका छौँ। नेपालको पूर्वी नाका सुपारी तस्करीका कारण बदनाम छ। पश्चिमी नाकालाई केराउ तस्करीले दुर्गन्धित बनाइरहेको छ। केराउ तस्करीको फेरो अलि लामो छ, तर त्यही केराउले 2 प्रहरी सुरक्षाकर्मीको इहलीला समाप्त गर्यो। प्रदेश राजधानी शहरमै तस्कर समूहले 2 प्रहरीको कत्लेआम गरेपछि यस क्षेत्रका बासिन्दा त्रसित छन्। धेरै अब यहाँ धेरै जसो अब सबै मान्छे बदमासै हुन्छ भन्ने त हुँदैन हैन। अब यो 1-2 जना 2-4 जना यो अपराधिक मनोविचार भएका मान्छेले गर्दा राम्रो मान्छे पनि यसमा धेरै जसोको अहिले मैले सुन्दाखेरि होइन तिनीहरूलाई सजाय हुनुपर्छ, एकदमै छोड्नु हुँदैन, यस्तो पनि गरेछ भने धेरै मान्छेले अफसोस पनि गरिरहेछन्। हामी के भन्छौँ भने प्रहरी हाम्रो साथी हो, तर प्रहरी भनेबित्तिकै हामी एकदम जो मान्छे पनि एक हो नि अलिकति हामी अदब गर्छौँ अनि झसक्क त हुन्छ नि त मान्छे भनेपछि सर्वसाधारण मान्छेले त अब प्रहरी आएको कस्तो हुने हो के हुने हो भनेर एकदम त्रास पनि छ। अनि धेरै मान्छे अब यो यस्तो जब ड्युटीमा खटिएको सुरक्षाकर्मीमाथि नै यस्तो साङ्घातिक हमला गरेर यस्तो विभत्स तरिकाले गर्यो भने मान्छेलाई त हामी सुरक्षित छैनौँ कि कस्तो छ भन्ने त सबैलाई छ कि। हामीले घटना भइसकेपछि हाम्रो पनि अब यहाँ घाँस काट्न आउँछौँ होइन, काहीँ सुडाबाट सामान लिन आउँछौँ, हामी धेरै तर्सित भएको छौँ। सरकारले सुरक्षा फौज यहाँ बढाइदिनु पर्छ, यहाँ नाकामा कडा नियम लगाउनु पर्छ, अपराधीलाई सजाय दिनुपर्छ कडाभन्दा कडा। दुईटैतिर हाम्रो एकै जातको बस्ती छ भनेपछि इष्टमित्रता बिहाबरी जोडिएका समाजहरू छन्। अनि आउन जानलाई पनि अब हेर्नुहोस् केही अप्ठ्यारो छैन नि त है, केही गर्दा पनि कुनै चिज छैन भनेपछि यो खुला नाका भएको हुनाले चाहे यो घटना अब यो तस्करी हुने सामानहरू हर्दहर्द गर्ने सायद यस्तो अब यो सक्रिय गिरोहहरूको कारणले नै यस्तो भएको हो। हामी त यसपालि पनि यो सशस्त्रको क्याम्पहरू यहाँ आउँदाखेरि बडा ठिक लागेको थियो। ठिक केही न केही यहाँ चाहिँ रोकिन्छ, मान्छे सुरक्षित हुन्छ होइन, नराम्रो चिज हुने चिजबाट बच्छ भन्ने चाहिँ हामीलाई एकदम त्यो सशस्त्रको क्याम्प बसेको हुनाले राम्रो लागेको थियो। हाम्रो ओडाइमा बसेका थिए धेरै दिन, उहाँहरू ड्युटी गर्न यहाँ आउनुहुन्थ्यो। अबको भनाइ सरकारले यसमा अझै पनि हाम्रो उसबाट यहाँ थप जनशक्ति ल्याउनुपर्छ अनि हाम्रो सुरक्षाकर्मीसँग साधन स्रोत युक्त हुनुपर्छ। यति ठूलो र अप्रिय घटना हुँदा समेत सीमा क्षेत्रमा अवैध रूपमा हुने चोरी निकासी रोक्न प्रहरी अझै सफल हुन सकेको छैन। सुदूरपश्चिम प्रदेशको राजधानी धनगढी शहरमा गस्तीमा रहेका प्रहरीको नै हत्या हुनु सुरक्षा व्यवस्थामाथिकै प्रश्न हो। खुल्ला सिमानाका कारण तस्करी मौलाउँदै गएको छ। बढ्दो तस्करी रोक्न प्रदेशका सबै सुरक्षा निकायहरूलाई प्रदेश सरकारले निर्देशन दिएको छ। प्रदेशमा अब सुरक्षाको स्थिति नै एकदम नाजुक भइसक्यो त भन्न मिल्दैन। केही घटनाहरू घटेका छन् र पछिल्लो चरणमा खास गरी सिमानामा त्यो चोरी निकासी अथवा तस्करी भइरहने ठाउँहरूमा ड्युटीमा खटिएका 2 जना प्रहरी जवानको जुन दुःखद घटनाबाट मृत्यु भएको छ, यो धेरै दुःखद छ र यसको लागि प्रदेश सरकारले एकदमै यसलाई गम्भीर रूपबाट लिएको छ र समग्र रूपबाट मैले प्रदेशका सुरक्षा निकायहरूलाई बसालेर समग्र प्रदेशको अहिलेको सुरक्षाको स्थिति र अब हुने जो हाम्रा दसैँ तिहारहरू जो छन् यो समयमा अलिकता धेरै यस्ता गतिविधि बढ्ने भएको हुनाले यसको लागि एउटा कार्यक्रम नै तय गरेर सुरक्षा योजना नै तय गरेर अगाडि बढ्नुपर्छ भनेर पनि मैले सबैलाई निर्देशन पनि दिइसकेको छु। र हाम्रो खुल्ला सिमाना छ, सिमानामा अलिकता तस्करीहरू हुन्छन्, चोरी निकासी हुन्छ, यसलाई रोक्नको लागि पनि कडाइपूर्वक तरिकाले प्रहरी प्रशासन लाग्नुपर्छ र यसमा कुनै पनि त्यहाँ लुज छोड्नुपर्ने जरुरी छैन। किनभने सुरक्षा निकायमाथि नै तस्करहरूले हमला गरिसकेपछि एउटा भनौँ न हत्या नै गरिसकेपछि अब त्यसलाई कुनै रूपबाट पनि त्यसलाई कम आँक्नु हुँदैन। त्यसकारणले सबै ठाउँहरूमा कडाइपूर्वक तरिकाले लाग्नुपर्छ र सुरक्षाको विश्लेषण गर्नुपर्छ र जुन ठाउँमा त्यस्ता घटनाहरू अलि संवेदनशील ठाउँहरू जो छन् त्यो ठाउँमा विशिष्ट खालको सुरक्षा योजना बनाएर लागू गर्नुपर्छ र साधन स्रोतबाट केही कमी छ, समस्या छ, त्यो अहिले हामीसँग त्यति उपलब्ध छैन र त्यसको लागि पनि प्रदेश सरकारले जे गर्नुपर्छ हामी गर्न तयार छौँ भनेर भनेको छौँ र समग्र रूपबाट योजना बनाएर नै अगाडि बढ्ने कुरा रहन्छ। प्रदेशको अस्थायी राजधानी धनगढीमै सुरक्षार्थ खटिएका प्रहरीकै निर्मम हत्या हुन्छ।
प्रदेशको एकमात्र उपमहानगरपालिका पनि हो धनगढी। तर यही क्षेत्रमै प्रहरी नै असुरक्षित हुँदा नागरिकको अवस्था के हुन्छ? प्रश्न चिन्ह खडा भएको छ। पक्राउ परेका अभियुक्तहरूको बयान र प्रहरीको अनुसन्धानबाट खुलेको तथ्यलाई हेर्दा उनीहरूको हत्या योजनाबद्ध रूपमा नै भएको स्पष्ट हुन्छ। सीमा क्षेत्रमा सुरक्षाकर्मीको होइन तस्करको राज चल्छ भन्ने देखिएको छ।